नमस्कार, म पवन ओली। आज हामीले एकदमै डरलाग्दो समाचार लिएर उपस्थित भएका छौँ। विभाजन हुन लागेको हो त नेकपा शीर्षकको एउटा लेख लिएर उपस्थित भएका छौँ। राष्ट्रपति झलनाथ खनाल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अध्यक्ष माधव कुमार नेपाल, उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली विरुद्ध दाहाल खनाल र नेपाल नारायण काजी श्रेष्ठको मोर्चाबन्दी भएको समाचार अगाडि सारेका छौँ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बिहिबार उल्लिखित विवरण सामाजिक सञ्जालमा प्रस्तुत गरेका हुन्। नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस्तो टिम बनाएको योजना तयार पारेको उनीहरूले दावी गरेका थिए। चान्जुनी व्यक्तिले यस्तो चर्चा गरेको भए त्यति ठुलो चर्चा र महत्त्व पाउने थिएन। सामान्य कार्यकर्ता तहबाट यस्ता चर्चा आएको भए शङ्का पनि गर्न सकिन्थ्यो, तर प्रधानमन्त्री ओलीका सूचना तथा सञ्चार सल्लाह दिने जिम्मेवार व्यक्तिबाटै यस्तो चर्चा चलाइरहेका कारण उनले कतैबाट प्राप्त सूचनालाई नै प्रकाशितमा ल्याएका होलान् भन्ने अर्थमा धेरैले यसलाई लिएका छन्। त्यति मात्र होइन, उनी नेकपा प्रचार प्रसार विभागका उपप्रमुख पनि हुन्। त्यसैले उनीबाट सार्वजनिक यो सूचनालाई प्रधानमन्त्री ओली तथा नेकपाको तहबाट आधिकारिक नै मान्नुपर्ने हुन्छ, किनभने उनी दुईवटा जिम्मेवार सम्हालेका व्यक्ति हुन्। उनले सामाजिक सञ्जालमा यो चर्चा ल्याउँदा यो व्यक्तिगत विचार हो भनेका छैनन्। त्यसैले यसलाई प्रधानमन्त्रीको सचिवालयबाट सार्वजनिक भएको आधिकारिक सूचना मान्नुपर्ने विश्लेषकहरूको भनाइरहेको छ। थापाले प्रचण्डका बारेमा 10 वर्ष अघिका कुरा पनि स्पष्ट पारेका छन्। जति बेला प्रचण्ड माओवादीका अध्यक्ष थिए, धोबीघाट गठबन्धनको परिणति, संसदीय दलको नेता बाबुराम भट्टराई, जनसेना इन्चार्ज रामबहादुर थापा बादल, संगठन विभाग प्रमुख मोहन वैद्य किरण, उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, पार्टी अध्यक्ष तथा संसदीय दलको नेताबाट पुष्पकमल दाहाल प्रचण्डलाई उपदस्थ गर्न केन्द्रीय कमिटीमा हस्ताक्षर सङ्कलन, बाबुराम, वैद्य, बादल, नारायण काजी र विप्लवको मोर्चाबन्दी भएको थियो भनेर उनीहरूले उल्लेखित विवरणहरूमा थापाले 10 वर्ष अघिको तत्कालीन माओवादी केन्द्रमा भएको धोबीघाट गठबन्धनलाई गठबन्धनकै जस्तो घटना दोहोरिन थालेको आशय व्यक्त गरेका हुन्। सत्तारूढ नेकपाका दुईवटै गुटले अहिले एक अर्कालाई पार्टी फुटाउन उद्धेत रहेको आरोप लगाउन थालेका छन्। दुवै गुटले आफ्ना तर्क प्रस्तुत गरिरहेका छन्। कसले कसरी पार्टी फुटाइरहेको छ, कहिले फुट्छ भन्नेमा प्रश्नको जवाबकार समयक्रमले नै दिँदै जानेछ, तर दुवै गुटबाट यस्तो धारणा बाहिर आइरहेका छन्। त्यसैले यो पार्टी एक रहन सक्दैन भने कुरा स्पष्ट रहेको विश्लेषकहरूको भनाइरहेको छ। बुधबार नेकपाका अध्यक्ष प्रचण्डले वरिष्ठ नेता झलनाथ खनाल, सचिवालय सदस्य माधव कुमार नेपाल, प्रवक्ता नारायण काजी श्रेष्ठलाई साथमा राखेर पत्रकारहरूसँग अनौपचारिक छलफल चलाएको प्रधानमन्त्री ओलीले पार्टी एकता नचाहेको धारणा राखेका थिए। यदि प्रधानमन्त्रीले पार्टीको एकता चाहनु भएको छ भने पार्टीको स्थायी कमिटीको बैठक चलिरहेको बेला नेकपा एमाले पार्टी किन दर्ता गर्न लगाउनु भएको त प्रचण्डको प्रश्न थियो। पार्टीमा अराजक फैलाएर प्रधानमन्त्री ओलीले पार्टी विभाजन गर्न लागेको प्रचण्डको आरोप रहेको थियो। पार्टीको निर्णय नमान्ने भन्नुको अर्थ के हो? एकता नचाहिएको होइन, प्रचण्डले प्रश्न गरे। उनका अनुसार सचिवालयमा एउटा निर्णय हुन्छ, तर 2 घण्टापछि प्रधानमन्त्री ओलीले त्यसलाई मान्दिन भनी प्रतिक्रिया दिनुहुन्छ। त्यसको अर्थ एकता नचाहेको स्पष्ट हुने उनको भनाइरहेको छ। यस्तै भनाई माधव कुमार नेपाल र झलनाथ खनालको पनि थियो। प्रचण्ड, खनाल, नेपाल र श्रेष्ठले पत्रकारसँग छलफल गरेको 1 घण्टा नबित्दै प्रधानमन्त्री ओलीले प्रचण्डसँग हुने छलफल क्यान्सल गरे। उनले आफ्नो प्रेस सल्लाहकार थापा मार्फत प्रचण्डको छलफल क्यान्सल भएको सार्वजनिक गराए। थापाले अध्यक्ष दयबीच बुधबार साँझ हुने भनिएको छलफल स्थगित भएको जानकारी फेसबुक मार्फत सार्वजनिक गरेका थिए। छलफल स्थगित भएको जानकारी अध्यक्ष प्रचण्डलाई पनि थिएन। प्रचण्डको सचिवालयले छलफल स्थगित भएको थाहा पाएकै फेसबुक स्टाटसबाट थाहा पाएपछि प्रचण्डलाई जानकारी गराएका थिए, जति बेला उनी छलफलकै लागि बालुवाटार जाने तयारी गर्दै थिए। त्यसपछि उनी बालुवाटार गएनन्। प्रचण्डसँग मतान्तर बढेपछि प्रधानमन्त्री ओलीले निर्धारित छलफल एवं बैठक स्थगित गराउँदै आएका छन्। यसअघि साउन 13 गते भने बस्ने भनिएको स्थायी कमिटीको बैठकलाई प्रधानमन्त्री ओलीले एकतर्फी रूपमा स्थगित गरेका थिए। त्यति बेला पनि स्थायी कमिटीको बैठक बस्नु अघि प्रचण्डले आफ्ना
निवासमा आफ्ना पक्षका स्थायी कमिटी सदस्य तथा शीर्ष तहका नेताहरूसँग छलफल गराएका थिए, जुन कुरा प्रधानमन्त्री ओलीलाई मन परेको थिएन र बैठक बस्नुभन्दा एक घण्टा पहिलेको एकतर्फी रूपमा उनले बैठक स्थगित गराएका थिए। त्यस्ता स्थायी कमिटीको बैठक बस्न सकेको छैन। यति मात्र होइन, केही दिन दुई अध्यक्ष बीचको बोलचाल बन्द भएको हो। दोस्रो तहका केही नेताको प्रयासमा गत आइतबारदेखि दुई अध्यक्षको बीचमा छलफल सुरु त भयो, तर यसले निरन्तरता पाउन सकेन। दुई अध्यक्ष आआफ्नो अडानमा कायम रहे। तीन दिन छलफल भयो तर कुनै सहमति ननिकालिकन प्रधानमन्त्री ओलीले एकतर्फी रूपमा छलफललाई अनिश्चितकालीनको लागि स्थगित गरेका थिए। प्रधानमन्त्री ओलीले प्रचण्डसँगको छलफल स्थगित गर्नुको एउटा कारण थियो अध्यक्ष प्रचण्डले प्रधान पत्रकारसँग छलफल गर्नु, पार्टीको आन्तरिक विवाद मिलाउन छलफल पनि गर्ने, उता पत्रकारलाई बोलाएर सरकारको आलोचना पनि गर्ने भन्दै प्रधानमन्त्री